हामी सकेको भन्दै अब झ्याम्की झ्याम आनान गर्ने हो भने यो सत्ता पल्टिन्छ भन्ने प्रतिक्रिया दिनुभएको छ। धेरै जसो अरुण पूर्वको राजनीतिमा अलि बढी केन्द्रित रहने कुमार लिङ्गदेन यति बेला काठमाडौँमा हुनुहुन्छ र वर्तमान सरकारको रवैया प्रति उहाँको आपत्ति रहेको छ। किन? आजको बाणी बहसमा हामी तिनै नेता कुमार लिङ्गदेनसँगको कुराकानी प्रस्तुत गर्छौ। कुमारजी, स्वागत छ बाणी बहसमा। अहिले पछिल्लो पटक खास गरी तपाईँ राजधानी काठमाडौँ, सङ्घीय राजधानी काठमाडौँ भित्रिएर वर्तमान सङ्घीय सरकार विरुद्ध अलि धेरै नै आक्रोश पोख्या जस्तो देखियो। सरकारसँग किन यति धेरै आक्रोश पोखेको, किन यति धेरै असहमत? हजुर, यो सरकारसँग किन यति धेरै आक्रोश तपाईँको, किन यति धेरै असहमति भनेको मैले? होइन, यो सरकारले अब पहिचान सहितको संहिताको विपक्षमा सुरुदेखि नै ज्यादै छेडिरहेको छ, होइन? राष्ट्रवादको नारा उचाल्यो अनि राष्ट्रवादको नाराले जठ्याक्कै महेन्द्रको फोटोकपी क्या, महेन्द्रले चाहिँ राष्ट्रवादको कुरा गरेर जसरी 17 सालमा लोकतन्त्र खाएको थिए, त्यसरी नै राष्ट्रवादको कुरा गरेर चाहिँ पहिचान सहितको संहिताको विरुद्धमा एउटा विष्भमन गरेका थियो। त्यो पनि सबै अहिले के हो, राष्ट्रवाद त्यो पनि देखि नै हाल्यो। अनि खास गरी जस्तै अब आदिवासी जनजातिहरूप्रति कति चाहिँ एउटा विरुद्धमा छ, होइन, नेगेटिभमा छ भन्ने कुरा चाहिँ उनीहरूको चाडपर्वहरू कटौती गरेर यिनीहरूले चाहिँ आफ्नो असली अनुहार देखायो। र त्यस पछाडि तर यो सरकारमा त हिजो पहिचानकै मुद्दा सञ्चालन गरेको माओवादी केन्द्र पनि हिस्सेदार छ, त्यही माओवादी केन्द्र एमालेसँग मिलेर एउटै कम्युनिस्ट पार्टी बनाउने पनि भनेको छ। हजुर, केपी ओली जसलाई तपाईँले खोक्रो राष्ट्रवादको र मैन्द्रीय राष्ट्रवादको प्रतिनिधि भन्नुभएको छ, उहाँ मात्रै यो सरकारमा या उहाँको पार्टी एमाले मात्रै सरकारमा हो र? अब त माओवादी त अनि कहाँ माओवादी भन्ने पनि छ र, अब त्यो एमाले भइसक्यो नि, होइन? भनेको तपाईँको बुझाइमा माओवादीले पनि पहिचानको मुद्दा छोड्यो, एमाले त पहिचानको मुद्दामा थिएन। माओवादीले छोडिसक्यो, माओवादीले छोडिसक्यो। हजुर, जस्तै तपाईँले त अब सरकारसँग भिन्नै पर्ने भयो, सडकमै आऊ भनेर सरकारलाई चाहिँ ललकारेको देखियो, कसरी भिन्ने भने हो त्यो? होइन राजनजी, अब एक त हाम्रो जुन आदिवासी आन्दोलन छ, हिजोदेखि एकदमै अलिकति अनुनय विनयकारी भयो, होइन? अब एकचोटि हामीले शक्ति देखाउनै पर्छ आफ्नै नेतृत्वमा। जस्तो कि तपाईँको 7 सालको आन्दोलनमा पनि त मुक्ति सेनाहरू गठन गर्दा जेवी याक्थुम्बा चाहिँ मलाई उद्देश्य कमान्डर हुनुहुन्थ्यो लिम्बू, होइन? त्यसरी नै अब त्यस पछाडि विभिन्न आन्दोलनहरूमा 36 सालको आन्दोलन हेर्नुहोस्, 27-28 सालको रत्नकुमार बान्तवाले चलाएको आन्दोलन हेर्नुहोस्, धनकुटामको राईहरूले चलाएको खुकु छिन्ताङ आन्दोलनहरू हेर्नुहोस्, होइन? त्यसपछि 46 सालमा काठमाडौँको नेवाराले लडेको आन्दोलन हेर्नुहोस्, प्रचण्डलाई प्रचण्ड बनाउनको लागि मगर गुरुङ तामाङ दलित थारूहरूले दिएको आहुति हेर्नुहोस्, होइन? यी सबै कुराहरू हेर्दाखेरि अब आदिवासीहरू अलिकति आक्रामक भएर सडकमा आफ्नै नेतृत्वमा अगाडि आउनै पर्ने, होइन? सडकमा के भन्न आउने भने कि आजको दिनमा हामीलाई यो चाहियो र यो पुगेन, माग र मुद्दा त चाहियो। माग त एकदमै हामीले 7 प्रान्त मान्दैनौ, पहिचान सहितको 10+1 प्रान्त चाहिन्छ, लिम्बुवान खम्बुवान लिम्बुवान किराँत खम्बुवान तामासालिङ नेवार तमान मगरात खसान थरवट मधेस दलित चाहिन्छ, होइन? युको प्रतिवेदन लागू गर, खस र आर्यलाई दुईटा समूहमा विभाजन गर, खसको भाग आर्यले खान पाउँदैन, अनि त्यहाँदेखि रेशम थारू लगायतका लक्ष्मण थारूका बन्दीहरूलाई, यो जुन टिकापुर घटनाको बन्दीहरू छ उनीहरूलाई रिहा गर, जातीय जनसङ्ख्याको आधारमा पुनः समानुपातिक चुनाव प्रणाली लागू गर, काटिएको विधाहरू पुनर्स्थापना गर, यिनै हाम्रो माग हुनेछ नि त राजी। तर संघीयता त एउटा प्रक्रियाबाट लागू भएर 7 प्रदेश बनाएर हामी त्यसको अभ्यासमा छौँ, प्रदेश भनेको आफैमा त्यो ठ्याक्कै यतिवटा रहने भन्ने कुरा पनि होइन, आवश्यकताको आधारमा बढ्दै जाने कुरा होइन र भने त्यो आन्दोलनबाट ल्याउने र फाल्ने कुरा हो र? अरे, हामीले आन्दोलन गऱ्यौँ न भने नि राजेन्द्रजी, यो 7 पनि यिनीहरूले खतम गर्छन् सबै अधिकार, होइन? तल चाहिँ मलाई केन्द्रले लिएको छ अनि अधिकार वडालाई दिएको छ, अनि बिचको प्रान्त त पेन्डुलम बनाएको छ, 1-2 वर्षमा हेर्नुहोस् न प्रान्तको कामै छैन भन्ने किसिमले यिनीहरू गइरहेको छ। तर हामीले भन्न खोजेको त के हो भने देशमा आर्थिक विकास भएन, कम्तीमा पनि अब 10 सशक्त एउटा राष्ट्रवाद, 10 सशक्त एउटा प्रान्तमा चाहिँ एउटा चाहिँ नयाँ राष्ट्रवाद, एउटा नयाँ आर्थिक राष्ट्रवाद जन्माउनुको लागि पो हामीले त पहिचान सहितको संहिताको कुरा गरेको त। अब गाविस वडालाई वडालाई चाहिँ एउटा सशक्त बनाएर के पाउनुहुन्छ तपाईँ, के पाउनुहुन्छ? त्यहाँ हो, त्यहाँ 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 नागरिकताको काम हुन्छ,
होइन, वडालाई सशक्त बनाएर त्यहाँ चाहिँ मतलब के अरे पासपोर्ट दिने काम हुन्छ होला। तर जुन आज भनेको छ नि, जुन चाइनाले डेभलप गर्यो होइन, जुन अमेरिकाले डेभलप गर्यो, त्यहाँ त एउटा सशक्त राष्ट्रवाद छ नि त होइन, संसारलाई चम्काएर कम्पिटिसन गर्ने एउटा सशक्त राष्ट्रवाद छ। सशक्त राष्ट्रवाद त नेपालमा पनि केपी ओलीको राष्ट्रवाद सशक्त हो भन्छन्। त्यतिको हाँस उठ्दो त्यो पङ्गु, त्यस्तो यस्तो हाँस उठ्दो राष्ट्रवाद होइन, इयुको अगाडि इयुलाई थर्कायो होइन, इयुको प्रतिबन्ध लिनु लिदिनु भन्यो होइन, दुई दिनमा सुरुवात बिगाएर थरथर कामदा इयुको प्रतिबन्ध ल्याए होइन, अब माथि कहाँ कहाँ खा के केरुङबाट के ल्याउँछु भने होइन, अब के गरे त के गर्दैछ, यस्ता हुयात राष्ट्रवाद, घिनलाग्दो राष्ट्रवाद होइन, यस्तो जाली राष्ट्रवाद। यो अरूले नबुझे पनि आदिवासी जनजाति दलितको ठुलो सेक्टरले बुझिसकेको छैन। अनि यत्रो जनमत ल्याएर बनेको प्रधानमन्त्री, गृहमन्त्री र सरकारलाई 5-6 हजार लिम्बुवान भोलिन्टियर ल्याएर झ्याम्की झ्याम हान्छु भन्नुहुन्छ, तपाईँहरूलाई पो झ्याम्की झ्याम हाल्ला नि सरकारले? त्यो त नै हो, त्यो आन्दोलन हो, त्यो त भइहाल्छ नि, त्यो सुरुको थ्रेसोल्ड फोर्स हो नि त्यो त, बुझ्नु भएन, त्यो 5-6 हजार मान्छे भनेको सानो मान्छे हो त, 5-6 हजार 10 हजार सरकारसँग 1 लाख त पुलिस छ, सेना छ, तपाईँ सशस्त्र छ, उनका कार्यकर्ता छन्। हामीसँग सुन्नुहोस् है राजा, हामीसँग यो देशलाई परिवर्तन गर्ने सम्पूर्ण आदिवासी जनजाति दलित थारू खस आर्यहरूलाई होइन मुक्ति दिने सिद्धान्त छ नि त, जो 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 1 लाख सेनाले होइन कि संसारको सबै सेनाहरूले पनि कुल्चन नसक्ने अकाट्य राजनीतिक मुद्दाहरू छ नि त हामीसँग, भन्नु होइन, त्यो उच्च मनोबल छ नि त हामीसँग, त्यसले गर्दाखेरि यो लडाइँ हामी जित्छौँ होला जे हेर्दै जानु न। तर तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँले भनेको युको प्रतिवेदन प्रति सरकारको रवैया, परराष्ट्र मन्त्रीको विज्ञप्ति, त्यो जम्मै देख्नु भएन? त्यो हामीले देख्यो लाचार भन नमान्नु नलिनु थियो नि त, त्यो प्रतिवेदन होइन, त्यो युको प्रतिवेदन नलिएको भए चाहिँ यिनीहरू केही गर्ने रहेछन् भन्थे होइन, दुई दिनमा लुक्कै परेर ल्याएर दराज मुनि राखेको हेर्नु त, नामर त लाची, अनि त्यहाँदेखि फेरि त्यो लागू चाहिँ गर्नु छैन है, अनि फेरि भन्ने कि हाम्रो सारौँ सत्तामा चाहिँ आँच पुऱ्यायो भने, अनि आफू चाहिँ डलर खानु हाइटीमा जाने, डलर खानु चाहिँ कङ्गोमा जाने, पिसकिपी फोर्स भएर होइन, बन्दुक बोकेर अर्काको देशमा जाने, अनि अर्काको अरू 28 वटा युरोपियन देश जसले 200 वर्षदेखि नेपाललाई सहयोग गरिरहेछ, अनि उनीहरूले चाहिँ यसो गर भन्यो भने चाहिँ त्यसलाई चाहिँ फेरि सारौँ सत्तामाथिको आँच फरे होइन, यस्तो पनि हुन्छ, पागल कुरा हुन्छ। तपाईँहरूलाई पनि जनजाति आन्दोलन चलाउन त उतैबाट फन्डिङ छ भन्ने आरोप? नो नो नो, एक रुपियाँ फन्डिङ भएको तपाईँले थाहा पाउनु भने म अहिले चिरिएर मरिदिन्छु ल, तपाईँलाई भन्नुहोस्। नेपालको आदिवासी आन्दोलनमा युको लगानी नै छैन? त्यो अर्को तर जुन हामीले अब अरूको बारेमा म भन्न सक्दिनँ, जो मैले नेतृत्व गरिरहेको छु आन्दोलनको बारेमा, त्यसको बारेमा म स्पष्ट छु, त्यस्तो केही छैन, हामीले एकदमै। त्यसो भए त्यसो भए युलाई किन यति धेरै चाहिँ चुम्बन गरे त तपाईँले? के भन्नु, युको प्रतिवेदन र यु प्रति किन यति धेरै चुम्बन र प्रेम देखाएको? त्यो उसले सही कुरा गरेको छ नि त, जुन चुनाव प्रणालीमा प्रत्यक्षबाट पनि खस विशेष गरेर आर्य नै आउने होइन, अनि त्यहाँदेखि समानुपातिबाट पनि 32-32% आर्य नै आउने, अनि छेत्रीको र आर्यको बाहुनको जनसङ्ख्या देखाएर 32% बनाउने, अनि छेत्रीलाई चाहिँ तल सुताउने, अनि बाहुनले हम हम सबै खाने, यो त अति नै हो नि त हो भने अति भयो। अनि नेपालमा बाहुनहरूलाई बाठा भन्छन्, तर बोली र शैली हेर्दाखेरिमा बाहुन भन्दा पनि महाबाहुन शैली चाहिँ म कुमार लिङ्गदेनको देख्छु, अब बाहुन र छेत्रीलाई पनि फुटाइदिने र लडाउने हो? त्यस्तो होइन राजनजी, कुमार लिङ्गदेन के हो भने यहीँ अब हिजोदेखि युवा अवस्थादेखि यो सबै कुरा दिएको, 46 सालको आन्दोलनमा म यहाँ थिएँ, डाक्टर सुन्दरमणि दीक्षितज्यूलाई तपाईँ अहिले पनि गएर भन्नुभयो भने सुरुदेखि अन्तिमसम्म म एउटा यहाँ थिएँ, आन्दोलनकारी थिएँ, मैले सबै यो घटनाक्रम हेर्दै आएको छु, प्रचण्डज्यू लगायत सबैसँग हामीले सहकार्य गरेका छौँ, देख्नुभएको छ नि कहिले पिस दल, कहिले के लिम्बुवान आन्दोलन सकी नसकी, जानी नजानी हामीले उठाएका छौँ आरोप, प्रत्यारोप, प्रतिरोध, खण्डन विखण्डन बिचको पनि एउटा निजहर अगाडि बढिरहेको छौँ, म यहीँ त्रिभुवन युनिभर्सिटीको एउटा साइन्सको एउटा प्रोडक्ट हुँ, त्यसले गर्दा सबै घटनाक्रम मैले देखेको भोगेको दुःख गरेर आएको मान्छे भएको नाताले म मेरो मनमा ठुलो आगो बलिरहेको। तपाईँले त्यो आगोमा चाहिँ छेत्रीहरूको मनमा पनि आगो बालिदिन खोज्नु भएको छ कि बाहुनहरूले तिमीहरूमाथि अन्याय गरेका छन्, बाहुनसँग खस आर्य भनेर मिलेर नबस्छ होइन? होइन, छेत्री त एकदमै अब हेर्नुहोस् न, आदिवासीको आफ्नै कोटा पाउने भयो, थारूको कोटा पाउने भयो, दलितको कोटा पाउने भयो होइन, मुस्लिमको पनि कोटा पाउने भयो, मधेसीको पनि कोटा पाउने भयो, तर अब छेत्री बिचरा त छैन, किनभने 32% बनाइदिएको छ, सबै बाहुनले झम्की झम्काइदिएको छ, तल गाउँमा भैँसी चढाउने बाहुनहरूको फेरि हालत पातल
माथि जुन छ नि त्यो 1-2 हजार 2-4 हजार पाउनुहरू तिनीहरूले सबै खेतीको बाहुन पनि खाएको छ होइन, खेती त एकदम ना सुन्ने पो रहेछ त्यो कुरा अहिले बुझ्दैछन्। कुमारजी एकैछिन रोक्छु, बाणी बहसमा छोटो विश्राम लिन्छु। कुमार लिङदेन आज हामीसँग हुनुहुन्छ, आदिवासी जनजातिले आन्दोलन चलाउँदै गर्दा लिम्बुवानी नेता कुमार लिङदेन गाउँ छोडेर यति बेला सहर पस्नु भएको छ र सडकमै उत्रिएर उहाँले वर्तमान सरकारलाई अब झ्याम्की झ्याम नहान्ने हो र सत्ता नपल्टाउने हो भने यिनीहरू सङ्घीयताकै विरुद्धमा जान सक्ने भन्नु भएको छ। काठमाडौँको 5 तारे होटलमा गोरु पाक्दा केही नहुने अनि गोरु र गाई खाएको न्यूमा मान्छे थुन्ने हो भने यो सरकारका विरुद्ध लड्नुको विकल्प छैन भन्ने उहाँको आशय छ। एकैछिन विश्राम लिन्छौँ बाणी बहसमा अनि कुमार लिङदेनसँगको कुराकानी जारी राख्छौँ। पुनः स्वागत छ बाणी बहसमा। स्वामी नेपाल बाणी नेटवर्क मार्फत देशैभर एकैपटक बाणी बहस प्रस्तुत गरिरहेका छौँ। म राजेन्द्र बानिया तपाईँका साथमा छु। कुराकानीमा सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चका नेता कुमार लिङदेन हुनुहुन्छ। लिङदेन यति बेला सडक पस्नु भएको छ र 6-7 हजार लिम्बुवान भोलिन्टियर त काठमाडौँमा आएर शहीद हुन तयार रहेको तर आफ्ना मुद्दा नछोड्ने उहाँको उद्घोष रहेको छ। कुमारजी पुनः स्वागत छ। धन्यवाद राजेन्द्रजी। जस्तै तपाईँले भन्नुभएको छ काठमाडौँका 5 तारे होटलमा गोरु चाहिँ पाक्न हुने अनि गाई गोरु खानेहरूलाई चाहिँ अभियोग लगाएर थुन्ने काम गर्यो सरकारले भनेर, नेपाल जस्तो मुलुक जहाँ अलि हिन्दू संस्कारको बाउल छ त्यहाँ गाईलाई लक्ष्मी या आमा मान्ने परम्परा पनि छ अनि गाई नै मारेर खान पाऊ भन्ने कुरा मिठो सुनियो त अनि यो म सबै हिन्दूहरूको विचारलाई म सम्मान गर्छु होइन, किनभने मैले बुझेको छु त्यो कुराहरू, तर यसमा एउटा केही न केही एउटा मध्यम मार्गीय विचारहरू मध्यम मार्गीय सोचहरू त ल्याउनु पर्यो नि त होइन। अब के अरे 5-स्टार होटलहरूमा अहिले पनि डिपार्टमेन्टल स्टोर होटलहरूमा बिफ छ, गाईको मासु खाइ नै रहेको छ। हिजस्ति एकजना प्रोफेसरले के अरे त्रिभुवन युनिभर्सिटीको एउटा प्राङ्गणमा एउटा गाई चाहिँ कागले 5 दिनसम्म जिउँदै खाएर मरेको तर कुनै गाई संरक्षकहरू त्यहाँ नपुगेको भन्ने कुराहरू कत्रो भाइरल भयो होइन, एकजना के गेवालीजीले लेख्नुभएको छ। अब गाई गोरुहरू मतलब अब बिकिराखेको छ, यसको बारेमा एउटा केही न केही एउटा सर्वपक्षीय केही न केही एउटा सल्युसन गर्नु ठिकै छ। त्यस्तो नै हो भने अब गाई नै नपालिदिउँ होइन, किनभने गाई नै नपालिदिउँ यो देशमा, किन बेच्नु पर्यो गाई भइसक्यो गरिसकेपछि त होइन, केही न केही। म एउटा अहिंसावादी पनि मान्छे भएको नाताले म तर भन्ने बेलामा अहिंसावादी भन्ने अनि गाई काटेर खाना पाऊ भन्ने त होइन, त्यो म हाम्रो पार्टीले पर्सनली त्यो भन्दा पनि यसको बारेमा एउटा केही मध्यम मार्गी एउटा बाटोहरू अपनाऊ होइन, एउटा केही किनभने हामीले धर्मनिरपेक्ष भनिसकेका छौँ होइन। केही समय अगाडि तपाईँले राधिका तामाङको अभिव्यक्तिका विषयमा जुन प्रकारको सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमसम्म र जनमानसमा जे प्रकारको अभिव्यक्ति आयो उहाँ आफैले मैले बोलेकै छैन भनिसके पछाडि त्यो किस्सा तिसक्यो, त्यो अवस्थामा नेपालमा हिन्दू धर्म भन्दा एउटा परम्पराका हिसाबबाट गाईलाई जसरी मानिन्छ गाईको गोबरले घर हिँड्नेदेखि गाईको गौत खानेसम्म र गाईलाई पूजा गर्नेसम्मको हाम्रो चलन छ नि त नेपालमा होइन, त्यो कुरा मैले बुझेको छु होइन, म पुरा त्यो भन्दा रुन तर्क गर्दिनँ, तर कस्तो भने के छ हिन्दूहरूको त्यो जुन एउटा उहाँहरूको त्यो हामीले बुझेको छौँ नि त, यो हिन्दूको हो कि नेपालीको हो त्यसलाई हामी अलिकति स्पष्ट भएर हेरौँ न। यो प्रचलन मैले अहिले जे भने त्यो प्रचलन हिन्दूहरूको मात्रै हो कि नेपालीहरूको प्रचलनको रूपमा स्थापित भएको छ, अनि यो चाहिँ हुनु चाहिँ अब विशेष गरी हिन्दू आर्यहरूकै यो प्रचलन हो होइन, आर्यहरूले गाईलाई अत्यन्त धेरै पुज्नुहुन्छ त्यो कुरा मैले बुझेको छु होइन। म 52 परिवार 52 साथीहरूसँग हुर्किएको छु, मलाई तिहारमा टिका लगाइदिने चेलीहरू 52 छन् होइन, त्यसले गर्दाखेरि 52 परिवारको नर्म्स के हो त मैले बुझेको छु, बुझ्नु भएन ठिकै छ। अब जुन किसिमले अहिले बढेर त्यसो भने मैले भन्दै पनि म मध्यम मार्गीय कुरा गर्छु राजेन्द्रजी होइन, अब ठिक छ हामी गाईलाई त्यसरी नै अब हिन्दूहरूको पनि सम्मान गर्न चाहन्छौँ भने एउटा मध्यम मार्गीय त्यो भने ठिक छ तामाङ सालिम प्रान्त त्यसो भने दिउँ, त्यसो भने लिम्बुवान प्रान्त दिउँ, त्यसो भने किराँत खम्बुवान दिउँ, अब पहिचानवादीहरूलाई यहाँसम्म दिने हिन्दूहरूलाई चाहिँ को भावनालाई यहाँसम्म सम्मान गर्ने भनेर एउटा मध्यम मार्गीय सोल्युसन खोज्न सकिन्छ क्या। अनि त्यो पनि नदिने तामाङ सालिङ पनि खतम गरिदिने, नेवा पनि खतम गरिदिने, लिम्बुवान पनि नदिने होइन, अनि तमवान मगरात पनि नदिने, अनि त्यहाँदेखि अब हामीले चाहिँ आफ्नो चाडपर्व र संस्कृति मान्नु पाउनु पर्छ भन्दा उतै थुनामा लगेर राख्ने, अनि त्यो चाहिँ विस्फोट हुँदैन यहाँ। तपाईँको भनाइ चाहिँ सरकारले चाडपर्व हटाएकोमा तपाईँको अलि बढी आपत्ति हो? 100% चाडपर्व मात्रै होइन, जुन पहिचान सहितको सहायता राज्य प्रथम कुरा हो क्या राजनजी, र ठिक छ लिम्बुवान खम्बुवान
होइन तामाङ सालिङ सबै जुन अब नेवार तमान मगरा खोटाङ जुन प्रान्तहरू हामीले मागेका छौँ शेर्पा, यो प्रान्तहरू प्राप्त हुन्छ भने होइन एउटा मध्यम मार्गीय गाईको बारेमा गोरुको बारेमा पनि एउटा मध्यम मार्गीय सल्युसन खोजेर जान सकिन्छ क्या। होइन त्यो तपाईँले भनेको पहिचानको नाम राख्न त अझै ठाउँ बाँकी रह्यो नि, किनभने हिजो हामीले टुङ्गो लगाएको संघीयतामा तथापि तपाईँलाई धेरै विश्वास छैन, हिजो हामीले बनाएको प्रदेशको सदरमुकाम प्रदेशको मुकाम तोक्ने कुरा र प्रदेशको नाम तोक्ने कुरा त प्रदेश सभालाई दिएछ, प्रदेश सभासँग गर्ने हो कि आन्दोलन। अब अब 14 प्रान्तलाई 14 जिल्लालाई एक नम्बर प्रान्त बनाएको छ होइन पूर्वमा, अब त्यहाँ चाहिँ हाम्रो दुईटा प्रान्त बन्नुपर्छ भने लिम्बुवान र किराँत खम्बुवान, अरुण पूर्व एउटा अरुण पश्चिम एउटा भन्ने हाम्रो जुन छ नि त, पहिले सङ्ख्याकरण हुनु पर्यो नि त, रि नम्बरिङ हुनु पर्यो, अनि रि नम्बरिङ नभए कता नामाङ्करण गर्ने, त्यो त जम्मै लिम्बुवान भए पनि त्यो मिलेन, जम्मै त्यो अब खम्बुवान भने पनि मिलेन, जम्मै के भने पनि मिलेन, जब दुईटा सभ्यता दुईटा महान सभ्यता हिजो पृथ्वीनारायण शाहले एकीकरण भन्नुहोस् या एकात्मकरण गर्नुहोस् भन्दाखेरि हिजो खम्बुवानमा ठुलो युद्ध भएको थियो, लिम्बुवानमा ठुलो युद्ध भएको थियो, त त्यतिखेरैदेखिको एउटा अस्तित्व हो नि, त्यही होइन भोलि चिन र नरहन सक्छ, अमेरिका नरहन सक्छ है राजनीति, तपाईँ पनि राजनीति शास्त्रको विद्यार्थी हो, भोलि पाकिस्तान नरहन सक्छ, भारत नरहन सक्छ, नेपाल नरहन सक्छ, तर यो लिम्बुवान खम्बुवान खरसान यो नेवा भन्ने कुरा आउने 1 लाख वर्षमा रहन्छ क्या, त्यस्तो चाहिँ यो फन्डामेन्टल कुराहरू हो क्या। होइन तपाईँ यी कुरा माग्नका लागि त्यो सिंहदरबारमा किन आएको, तपाईँले त्यो सिंहदरबारलाई त आफ्नै भाषणमा भन्नुभएको छ यहाँ राक्षस बस्छ, राक्षससँग किन अपेक्षा गरेको त, काठमाडौँको सत्तामा राक्षस बस्छ, राक्षससँग पनि अपेक्षा गर्ने हो त भने। होइन एनाले भनेका छन् त, एनाले नामाङ्करण चाहिँ प्रान्तले गर्ने अनि रि नम्बरिङ पुनः संख्याकरण चाहिँ केन्द्रले मात्रै गर्ने भनेका छन् नि त एनाले। होइन तपाईँलाई जबकि यी राक्षस हुने डेभल हुन् भन्ने कुरा कन्फर्म भइसकेपछि त उनीहरूसँग अपेक्षा गर्ने मान्छे चाहिँ अनि के भन्ने हो। होइन म त कस्तो भने एनाहरूको त्यो त हाम्रो थ्योरिटिकल कुरा हो राजनीति, त्यो थ्योरिटिकल कुरा हो, अब त्यो त्यो पुरै अब त्यहाँसम्म हामी अब पुग्ला कुनै दिन होइन, त्यो हाम्रो थ्योरिटिकल कुरा हो, यो राज्य एकदमै चाहिँ मतलब के फर्जी छ होइन, एकदमै आदिवासी विरुद्ध छ भने त हाम्रो थ्योरिटिकल कुरा कुरा छँदैछ, तर पनि अहिले त एनआरले सम्पूर्ण अहिले अहिले त नेपाल राज्य छ नि त, एनआरको एउटा क्याप्चर छ नि त, त्यसले गर्दाखेरि यहाँ आउन हामीले जरुरी देख्यो, अब लिम्बुवान खम्बुवान थरुवट बुझ्नुभयो भने यहाँ आउँछ क्या। तर तपाईँले यसो भन्दै गर्दा लिम्बुवान जसरी उठेको छ या तपाईँहरूले जुन प्रकारको पहिचानको आन्दोलन चलाउनु भएको छ त्यही रूपमा काठमाडौँको नेवार जुर्मुराएको देख्नुहुन्छ। काठमाडौँको नेवार रियली जुर्मुराउँछ, कुमार लिङ्गेनहरू आयो नि त अब बुझ्नु भएन, अब कुमार लिङ्गेनले कराएको आज मात्रै हो र 2 दशक भइसक्यो। होइन अब अब हामी आफ्नो ठाउँमा कराइराखेको थियौँ नि त राजनीति, अब हामी आयौँ नि त यहाँ बुझ्नु भएन, अब हामी लिड गर्छौँ। तर ती नेवारहरूलाई चाहिँ काठमाडौँका यी सिधा नेवारहरूलाई नेवा राज्य भनेर उठ्दैनन् भनेर तिम्रो घर खाइदियो, तिम्रो सडकको उसले तिम्रो घर कबल खाइदियो, सडक विस्तार गर्ने भने तिम्रो बारी खाइदियो, यो सबै बाहुन खसले खाइदिया हो भनेर उनीहरूलाई झुटो पो बोल्नु भएको छ। होइन नेवारलाई सिधा नभए नेवार त भयङ्कर बहादुर हो, 40 सालको मुभमेन्टमा कसरी कीर्तिपुरमा आन्दोलन भयो होइन, कसरी पाटनमा आन्दोलन हो, कसरी भक्तपुरमा आन्दोलन भयो, नेवार भनेको महान जातिहरू हुन् बुझ्नु होइन, महान सभ्यताको धनीहरू उनीहरू, तर पनि 40 साल पछाडि जसरी गणेश मानलाई कङ्ग्रेसले चाहिँ एउटा ना एकदम उसको चाहिँ एउटा भेदित गर्यो, त्यसरी उनीहरूको डिमोरलाइज भएको, माङ्गेना ढलेको, सिर ढलेको, तर ती नेवारहरू हेर्नुहोस् आज उनीहरूको स्पिच सुन्नुहोस्, आज कोकनाको नेवारहरूको त्यहाँको सुरज महर्जनजीहरूको भाषण सुन्नुहोस्, उहाँहरू नयाँ किसिमले आइसक्नु भयो क्या, अब नेवार जाग्छ हेर्नुहोस्। आज नेवारहरूले मागेको त नेवार राज्य छैन नि, उहाँहरूले त हाम्रो जमिन खाइदेऊ, हाम्रो घर खाइदेऊ, हामीलाई गरी खान देऊ पो भनिरहनु भएको छ। त्यो कुरा त्यहीसँग जोडिएको छ, त्यो कुरा नेवार राज्यसँगै जोडिएको छ बुझ्नु भएन, 10 गज प्रान्तसँगै जोडिएको छ, त्यो कुरा जरुर पनि डाइरेक्ट उहाँहरूले चाहिँ मतलब के अरे अहिले उहाँहरूको जमिनहरू जस्तै खोक्नावासीहरूको चाहिँ एकदम सुकुम्बासी हुँदैछन् त्यहाँका नेवारहरू, ऐतिहासिक नेवारहरू, त्यसको विरुद्धमा उहाँले आवाज उठाएको छ, तर सँगसँगै उहाँले नेवार राज्यको पनि कुरा उठाउनु भएको छ राज्यले। तपाईँले समेट्न चाहिँ जम्मैलाई खोजेर जम्मै यो पहिचानवादीहरूको नेता आफू बन्न खोजे हो, चौधरीहरूलाई थारूहरूलाई पनि आह्वान गर्नुभएछ। म होइन एकदम थारूवट थारूवटहरूसँग हामीले एकदमै सहकार्य गरिरहेको छौँ, किनभने अन्याय हो नि त होइन, लक्ष्मण हेर्नु त रेशम थारू चाहिँ मतलब के अरे 35,000 भोट लिएर चाहिँ विजेता हुन्छ, अनि त्यहाँदेखि किन उसलाई उम्मेदवार हुन दिएको होइन, उम्मेदवार हुन किन आफै सम्झिँदा ओपिन अहिले हेर्दा पनि राख्छ, उम्मेदवार भएर जितेको मान्छे त दीपक मनाङ्गे पनि जेल परेको छ, त्यस्तो मान्छेलाई किन उम्मेदवार हुन दिनु, जनतासँग किन खेल्नु, भोटरसँग किन खेल्नु, उम्मेदवार हुन नदिएको भए यो कुरा हुन्थ्यो त। लक्ष्मण थारूलाई पक्रिराखेको छ, 11 वर्षको एउटा मानसिक असन्तुलन भएको बच्चालाई पक्रेर चाहिँ मलाई जेल हालिरहेको छ थारू,
यसको टुङ्गो लगाउन त मुलुकमा अदालत छ नि त, यो मुद्दा त अदालतले हेरिरहेछ। अदालत भन्दा माथि हो तपाईँ? म अदालत भन्दा माथि होइन, बुझ्नु भने हामी सम्मानित अदालतलाई हामी मान्छौँ नि त, तर पनि त अढाई वर्षदेखि किन मुद्दा पेन्डिङ? दोषी छ भने यो कारणले दोषी छ भनेर उनीहरूलाई जेल दिनु पर्यो, होइन भने छोड्नु पर्यो नि त, होइन? अनि अदालतले पनि बोल्नु पर्यो नि त, पहिले किन उम्मेदवार हुन दियो, अहिले किन दिँदैन भनेर असम्मानित अदालतले पनि त राम्रो निर्णय गर्नु पर्यो नि त। अढाई वर्षमा सुन्नै हुँदैन, होइन? त्यो मुद्दा अदालतमा पुग्न पर्यो नि त, यस्तो मान्छे चुनाव लडिरहेछ भनेर। त्यो त अनि अदालत राज्यको एउटा संयन्त्र होइन र अदालतहरू सबै भनेको राज्यभित्रै त छ नि सबै, त्यो कुरा त थाहा हुनु पर्यो नि त, बुझ्नु भएन? कुमारजी अन्तमा सोध्छु, अन्तमा सोध्छु, केपी ओलीको आन्द्राभुँडी छाम्या छौ भन्नु भएको छ, के रहेछ उहाँको आन्द्राभुँडीभित्र? आन्द्राभुँडीभित्र केही छैन, हावा मात्रै छ, ग्यास्ट्रिक छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद छ राज्य। कुमार लिङदेन हामीसँगको कुराकानीमा हुनुहुन्थ्यो, खास गरी अहिले पहिचानको मुद्दा, आफ्ना मागहरू आदिवासी जनजाति महासङ्घको नेतृत्वमा दोस्रो चरणको आन्दोलन आरम्भ भएको छ। यो आन्दोलनका क्रममा अरुण पूर्वको राजनीतिमा बढी चर्चा कमाउने र लामो समयदेखि लिम्बुवानको माग गरेर लडिरहेका कुमार लिङदेन यति बेला काठमाडौँ पस्नु भएको छ र काठमाडौँमा आएर उहाँले यहाँका आदिवासी जनजाति तामसालिङका लागि, नेवाका लागि, गुरुङहरूका लागि, तमुवानका लागि, त्यसै गरी लिम्बुवान खम्बुवानका लागि, त्यसै गरी शेर्पा राज्यका लागि उहाँले फेरि पनि माग उठाउनु भएको छ।